हामी नागी गुम्बा जाँदैछौँ आज हामी कति आधी घन्टा हिँड्यो अझै आधी घन्टा बाँकी छ आधी घन्टा छैन अघि त्यहाँबाट 25 अब 20 मिनट यो 20 मिनट बाँकी रहेछ टोटल चाहिँ 1 घन्टा हिँडेर रोड बाटोबाट चाहिँ अझै हाम्रो 20 मिनट छ हामीले चाहिँ 40 मिनट जति हिँड्नु रहेछ हेर्दै गर्नु होला भयो अहिलेलाई यस्तो भित्तामा उयो अनि किन भित्तामा डाक्सिनु भयो जानु भयो कि होइन के छ भएको खिचेर त मेरो भोइस आउँछ नि तपाईँ नबोल्नु म परिहाल्छु अलि उता राम्रो बाटोमा एकछिन अगाडिबाटै हेरेर जानु त अलि उता राम्रो बाटोमा तपाईँले लोड्छ क्या धेरै नहल्लाउनु अनि त्यसपछि भयो भइरहेछ न के भन्ने रे लास्ट हाम्रो आजको यात्रा हो नि त जङ्गल देखाउनु यहाँ हेर्नुहोस् गाइस अब के गर्नु बाटो त अब राम्रो छ गाडी आउँदैन बाइक आउँदैन आफ्नो छैन के गर्नु बाटो त थियो नि के गर्नु अब हिँड्नु परेछ हेर्नुहोस् इन्जोय गर्नुहोस् कस्तो लाग्यो रे दिदी तपाईलाई चाहिँ कस्तो लाग्यो रे तपाईलाई चाहिँ मलाई एकदमै रमाइलो लाग्यो आजको यात्रा सबैजना भाइ बहिनीहरूसँग हिँड्नलाई त्यस्तो पो कहाँ जानु भयो तपाईँ चाहिँ एक्लै एक्लै म त आज माथि के भन्छ नगर के अरे नागी गुम्बा जान लागेको तर एकदमै टाढो रहेछ अस्ति बहिनीहरूले त 20 मिनटमै पुग्यो भनेको थियो तर होइन रहेछ त्यो गुम्बा आज अर्कै रहेछ नि मान्छे बेसी कुरा गरेर लास्टमा त 1.5 घन्टा भइसक्यो हिँडेको लास्टै गाह्रो भयो हिँडेर चाहिँ 20 मिनटमा पुग्छ भनेको आधी घन्टा बढी हिँडिसक्यो यार पुग्दैन अब के गर्नु गाह्रो छ हामीलाई भने लास्टै गाह्रो भयो भोक पनि लाग्यो तिर्खा भोक सबै लागिसक्यो खानेकुरा बोकेन यस्तो टाढा छ भनेर आइडिया नै थिएन अनि खाजा
बोक्ने कुरा त दिँदैन रहेछ भने त्यहाँबाट आर्मी पोस्टबाट गाउनु काफल केटी कुटुकै भयो भुटुकै यस्तो गीत गाउने थाहा भयो त म त्यो सेल्फी स्टिक र माइक लिएर आउँथेँ त्यो ल्याउनु त दिँदैन रहेछ के कहाँबाट ल्याउने त्यो अघि नै ल्याउनु दिए त त्यो स्पिकर यहाँ पनि त ठाडो उकालो रहेछ कति ठाडो उकालो हो एमजी बाटो हेर्नुहोस् गाइस कस्तो ठाडो छ तपाईँहरू चाहिँ कसरी हिँड्नुभयो यस्तो ठाडो उकालोमा ओ दिदी यस्तो ठाडो उकालोमा कसरी हिँड्यो जति हिँड्ने आइपुगेन हामी सबै सेम देख्छौँ जति हिँड्ने आइपुग्दैन 2 घन्टा त हिँड्यो होला हौ यहाँ पानी पड्किँदै नपाउने बेला अहिले फाइनली गाइस हामीले नागी गुम्बा पनि दर्शन गऱ्यौँ मेरो भिडियो अधुरो अपुरो जे जस्तो भए पनि यहाँले अन्तिमसम्म हेरेर साथ दिनुभयो यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद र माया थोकर अफिसियल च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गरी माया गरिदिनु होला आगामी दिनमा अझै योभन्दा राम्रो भ्लगहरू चाहिँ आउने बाचाका साथ आजको भिडियो यहीँ सकिएको छ थ्याङ्क यू सो मच फर वाचिङ लस्सो फ्याफुल्ला थुजेच्छे